नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ शक्तिको चर्चा चलेसँगै अब त्यसले एउटा अन्तरिम परिषद पनि गठन गरेको छ। त्यो पार्टीको नाम होइन र पार्टीको स्वरूप पनि त्यसले लिइसकेको छैन, परिषद गठन गरेको छ। त्यसपछि वैशाख 1 गते नयाँ पार्टी घोषणा गर्ने भन्ने अहिले तयारी रहेको देखिन्छ नयाँ शक्तिको, र यसले लिने राजनीतिक विचारधारा कस्तो हुनेछ भन्ने कुराको बारेमा अझै धेरै प्रश्न त आइसकेको छैन। तर यो पूर्णत वामपन्थी पार्टी चाहिँ नहुने कुरा प्रष्ट भइसकेको छ। अहिले त्यो अन्तरिम परिषदमा जस्ता सदस्यहरू पुगेका छन्, घोषणा गरिएको छ, त्यो हेरिसकेपछि चाहिँ विभिन्न खालको चर्चा टिप्पणीहरू हुन थालेको छ। मूलत रिटायर्ड मान्छेहरूले गएर समय बिताउने, घाम ताप्ने एउटा त्यस्तो थलो बन्यो, अवसर प्राप्त गर्न चाहने व्यक्तिहरूको थलो बन्यो भनेर विभिन्न खालका टिप्पणीहरू अहिले त्यहाँ भइरहेका छन्। र यसले कस्तो आकार लिन्छ होला भनेर अहिलेको त्यो परिषद सदस्यहरूलाई, परिषदको सदस्य घोषणा गरेको अवस्थालाई हेरेर मानिसहरूले आफ्नो आफ्नो विवेक अनुसारको टिप्पणीहरू गरिरहेका छन्। मूलत यो नयाँ शक्ति अब कस्तो भएर उदय हुनेछ, यसले गर्न खोजेको के र यसले पार्टीकै आकार ग्रहण गरिसकेपछि यसका उद्देश्यहरू के हुनेछन् र यो कुन रूपमा उदय भएर अगाडि आउनेछ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यही नयाँ शक्ति अभियानमै रहनुभएका एकजना व्यक्ति जो हिजो एकीकृत नेकपा माओवादीमा हुनुहुन्थ्यो, देवेन्द्र पौडेल, स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई पनि। त्यो परिषद तपाईँले जुन गठन गर्नुभयो, निकै कम मात्रै मान्छे राख्नुभयो तपाईँहरूले हिजो ए नेकपा माओवादीमा भएका, नेकपा माओवादीमा भएका, या भनौँ न यी सिधै प्रष्ट वामपन्थी हुन् भनेका मान्छे चाहिँ निकै कम मात्रै घोषणा गर्नुभयो, किन? अनि यो अब खास गरी देशको अहिलेको राजनीतिक चरित्र जसरी व्यक्त भएको छ त्योभन्दा फरक धार, एउटा समग्र नै वैकल्पिक धार, काङ्ग्रेस, एमाले, माओवादी का विभिन्न धाराहरू लगायतका धाराहरूभन्दा फरक पृष्ठभूमि सहितको पार्टी निर्माण गर्ने परिकल्पना हामीले गरेको हुँदाखेरि सबै वृत्तका साथीहरू अटाउने गरी हामीले चाहिँ त्यस्तो मोडेल अपनाउन खोजेका हौँ। र अब साथीहरू क्रमशः थपिँदै जानुहुन्छ, माओवादी पृष्ठभूमिका, एमाले पृष्ठभूमिका, कङ्ग्रेस पृष्ठभूमिका। सुरुमै तपाईँले चाहिँ 265 सदस्य घोषणा गर्छौँ भन्नुभएको थियो, त्यो गर्दाखेरि निकै ठुलो भद्दा स्वरूपकै आउनुभएको छ तपाईँहरूको भन्ने थियो, तर अनि घटाएर 35 मात्रै घोषणा गर्नुभयो, त्यो चाहिँ किन नि फेरि? होइन, यो पनि के हो भनेदेखि, जस्तो अब काउन्सिल, इन्टरिम काउन्सिल भनेका छौँ हामीले, यद्यपि जनताले केन्द्रीय समिति, थाई समिति, पोलिट ब्युरो भन्ने कुरा बढी बुझ्ने प्रचलन छ, र हामीले खास गरी 3 चरणमा पार्टी निर्माणको प्रक्रिया पुरा गर्ने भनेका छौँ सङ्गठनात्मक हिसाबले। पहिलो महाधिवेशन वा राष्ट्रिय सम्मेलन आयोजक समितिसम्म पुर्याउने चरण, त्यो समावधिको निम्तिको यो अवधिलाई कहीँ न कहीँ आउने साथीहरूलाई सम्बोधन गर्नको निम्ति, जोड्नको निम्ति इन्टरिम काउन्सिल भन्यौँ हामीले, त्यो एउटा समयावधि रहनेछ। भनेको यो नै केन्द्रीय समिति होइन, त्यसपछि हामीले प्रारम्भिक विधानको मसौदा बनाउनेछौँ, करिब करिब त्यससित मेल खाने गरी हामीले तलदेखि क्रमशः चाहिँ निर्वाचित प्रणाली अनुरूपको हामीले नयाँ संरचना बनाउनेछौँ। त्यो ठुलो हुँदैन, त्यो बल्ल केन्द्रीय समिति हुन्छ, र त्यो केन्द्रीय समिति खास गरी आयोजक समितिको रूपमा रहन्छ, र त्यसले तेस्रो चरण महाधिवेशनमा राष्ट्रिय सम्मेलन कल गर्छ र सबैजना साथीहरू निर्वाचित भएर आउँछन्। त्यस कारणले पार्टी निर्माणको सबै प्रारम्भिक भूणको रूपमा मात्रै हामीले यो इन्टरिम काउन्सिल बनाएको। तपाईँहरूको यो जुन कमिटीहरू बन्छ पछि, केन्द्रीय समिति या अन्य केही त्यस्ता कमिटीहरू बन्छ, त्यो चाहिँ पूर्णत निर्वाचित हुनेछ? खास गरी हामीले पूर्णत निर्वाचित गर्नेछौँ, तर अहिले भएको प्रचलित मान्यता जो चाहिँ अलिकति सस्तो लोकप्रियताको रूपमा डेमोक्रेसी भन्ने गरिन्छ, डेमोक्रेटिक चाहिँ पूर्ण चाहिँ डाइरेक्ट डेमोक्रेटिक चाहिँ प्रणाली हाम्रो हुनेछ। तर हामीले जुन 5 क्लस्टर भनेका छौँ, खास गरी समुदायको क्लस्टर 3, मैदानमा बस्ने समुदायहरू थारू मधेसी, पहाडमा बस्ने खसारे, बसाइसराईको क्रम यताउता छ, त्यसपछि जनजाति, अनि मुस्लिम महिला र युवा, होइन, यो चाहिँ खास गरी क्लस्टरको प्रतिनिधित्व हुने गरी हामीले चाहिँ निर्वाचन प्रणाली बनाउनेछौँ। निर्वाचन चाहिँ हामी सबैलाई अहिलेदेखि नै भनिसकेका छौँ, सबै साथीहरूलाई अब तल फर्किने हो, जनताप्रति फर्किने हो, जस जुन स्कुलबाट, नेपालको कल्चरबाट हामी आएका छौँ, त्योभन्दा फरक प्रकारले जसले
कार्यकर्ताले रुचायो त्यही व्यक्ति चाहिँ कमिटीको जिम्मेवार हुन्छ। त्यो काउन्सिल गठन गर्दाखेरि तपाईँले एउटा बडा आकर्षक नारा दिनुभएको रहेछ, हामी पारदर्शिता र स्वच्छतालाई चाहिँ ध्यान दिन्छौँ र आजैबाट पालना गर्छौँ भनेर। एउटा सूचनासँगै के दियो भने हामीले हजार हजार रुपियाँ उठाएर यो भेला गऱ्यौँ, चियापानको आयोजना पनि गरेका छौँ, यसैमा सामेल हुन्छ त्यो भनेर। त्यति गर्दा चाहिँ उठेछ कति र खर्च भएछ कति चाहिँ भन्नुभयो नि फेरि तपाईँहरूले? होइन, त्यो त अब हामी भन्छौँ, सबै वेबसाइटमा आउँछ। हामीले कार्यालय तयार गर्दैछौँ, वेबसाइट पनि तयार गर्दैछौँ र कार्यालयको व्यवस्थापन खुद हो हामी खुद उठाएर अहिले जिल्ला जिल्ला हामीले कार्यक्रम पनि गऱ्यौँ केही समय पहिले, त्यो पनि अधिकांश साथीहरूले आफै उठाएर कतिपय सहयोग पनि लिएका छौँ। जस्तो कोही होटेल चलाइरहनु भएको साथीहरूले आज म तपाईँहरूलाई बस्ने व्यवस्था गर्छु भनेर केही ठाउँहरूमा, जस्तो बाबुरामपुर जाँदाखेरि अरू कतिपय ठाउँमा चाहिँ व्यवस्थापन गर्दा साथीहरू सहयोग पनि गर्नुभएको छ खाना बस्नुको लागि। अब अरू कतिपय कुरा चाहिँ हामीले जस्तो हलसलको आदि त्यसदेखि बाहेक पनि त पार्टी सञ्चालन गर्ने भइसकेपछि तपाईँलाई ठुलो रूपमा रकमको आवश्यकता पर्छ नि। होइन, यो चाहिँ कस्तो भने खालि हुन त यहाँलाई मात्रै भन्न खोजे होइन, धेरैको प्रश्न चाहिँ यही छ। होइन, यो सहज हल हुन्छ। उदाहरणको निम्ति हामीले 1,00,000 सदस्य बनायो प्रारम्भिक रूपमा, हाम्रो लक्ष्य 5,00,000 बनाउने छ। 5,00,000 सदस्य बनाइयो भने 5,00,000 सदस्यले पार्टी सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने जति चाहिँ प्रारम्भिक बजेट हुन्छ त्यसको व्यवस्थापन चाहिँ सामूहिक रूपमा गऱ्यो भने कुनै ठुलो कुरा होइन। र हाम्रो अब जसरी हिजोको राजनीति पार्टीहरू धेरैभन्दा धेरै कार्यकर्ता चाहिँ राजनीति कार्यकर्ता रूपमा बनायौँ हो, मैले हामीले फेर्छौँ हो, मैले यसैमा प्रष्टता खोजेको। तपाईँहरू जति सदस्य बनाउनुहुन्छ तीसँग केही रकम भनौँ न 5, 10, 20, 50, 100, 1,000 कति हुन्छ उठाउनुहुन्छ, त्यसबाटै चल्नुहुन्छ? करिब करिब पहिलो र मुख्य स्रोत चाहिँ त्यही हुन्छ वा चाहिँ अदृश्य स्रोतहरू हुन्छ? बिल्कुल चाहिँ हुँदैन, सबै कुरा हामीले गर्छौँ। सबैले वेबसाइट मार्फत हाम्रो सबै जीवन जिन्दगी राम्रो गतिविधिहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूको आर्थिक हिसाब किताब चाहिँ कसले कति दियो, कहाँ खर्च हो भन्ने कुरा चाहिँ त्यो पारदर्शी गर्छौँ। बिल्कुलै पारदर्शी गर्छौँ र पारदर्शी गर्न नचाहने गोप्य अदृश्य चलखेल गर्ने व्यक्तिहरूले व्यवसाय गर्न पाउनुपर्छ र ती व्यक्तिहरूलाई हामीले खुला के गरिदिन्छौँ भनेदेखि पैसा कमाउने आय आर्जन गर्ने हो र तपाईँलाई भविष्यमा आफ्नो सन्तति परिवारको निम्ति केही आर्जन गरेर स्टोर गर्नु मन छ भने तपाईँ व्यवसायमा लाग्नुहोस्, व्यवसायको विधि अनुसार जानुहोस् र बाँकी समय सक्ने सम्भव भएको समय यता दिनुहोस्। राजनीतिलाई नै चाहिँ कसैले व्यवसाय बनाउन चाहे भनेदेखि जो अहिले चलिरहेछ, होइन त्यो चाहिँ ठिक भन्नुभयो तपाईँले, त्यो चाहिँ हामीले फेर्ने भनेका छौँ। जुन कुरा नेपालमा राजनीतिप्रति जुन एउटा नकारात्मक टिप्पणीको रूपमा चर्चा हुने गर्यो हो त्यही भएर हो। र खास गरी यो पार्टीहरू अपारदर्शी हुनाको मुख्य कारण पनि राजनीतिमा आउने भनेको भोलिन्टियरी अथवा स्वयंसेवी होइन, कमाइ धमाइ गर्नको निम्ति, पद प्रतिष्ठाको निम्ति, आफ्नो नजिकका मान्छेहरूलाई पहुँचमा प्रतिनिधित्व पुर्याउनुको निम्ति राजनीतिमा आउने हो भन्ने जुन मेसेज नेपाली समाजमा गएर गराइयो, कहीँ हामीलाई पनि त्यसको छिटा लाग्यो होला विगतमा, त्यो चिज सच्याउनु नै नयाँ शक्तिको चाहिँ पहिलो र मुख्य चाहिँ एजेन्डा हुन्छ। त्यसो भए तपाईँहरूको पार्टीमा या तपाईँहरूको सङ्गठनमा भनौँ जो लाग्छ त्यसले चाहिँ राजनीतिलाई नै व्यवसाय या उद्योग बनाउन पाउँदैन। थोरै साथीहरू जस्तो अब कार्यालय सञ्चालन गर्नु पऱ्यो 24 के अरे नभएर बिहानदेखि बेलुकीसम्म खट्नु पऱ्यो होइन, त्यसपछि गएर चाहिँ कतिपय देशव्यापी हिँड्ने केही सीमित थोरै साथीहरू होलान्, ती साथीहरूको हकमा सम्बन्धित कमिटीले उनीहरूको जीवनको व्यवस्थापन गर्छ। मैले प्रारम्भिक भनेको प्रारम्भिक होइन, अरू साथीहरू चाहिँ जसरी पहिले जस्तो म जुन पार्टीमा थिएँ लाखौँ मान्छेहरू चाहिँ राजनीतिक कार्यकर्ता रूपमा ल्याउने, तिनको भरण पोषण गर्न चाहिँ नसकेर दायामाया गर्नुपर्ने र अपारदर्शी हुनुपर्ने जुन कल्चरबाट हामी आयौँ त्यो बिटिक भयो, त्यसकारणले जनताले रुचाएन। अब त्यसो गरिसकेपछि अर्को एउटा प्रश्न जन्मन्छ, अब तपाईँ त्यसको पनि एउटा अभियन्ता मध्ये तपाईँ पनि पर्नुभयो, अर्को हुनुहुन्छ भोलि त्यस्ता 2-500 मान्छेहरू पर्लान्, त्यसबाट चाहिँ एउटा प्रश्न के जन्मन्छ भन्दाखेरि आर्थिक पारदर्शिताको कुरा त हामीले गऱ्यौँ तर तपाईँ पनि त्यो सत्ययुगको मानिस होइन, हावा खाएर या कन्दुमूल खाएर बाँच्ने मान्छे त होइन, अन्नै खानु पऱ्यो, परिवार होला तपाईँको पनि, आफ्नो टोल छिमेक नाता गोता आफन्त होला, हिँड्नु पऱ्यो, गाडीमा तेल हाल्नु पऱ्यो, तपाईँको व्यक्तिगत जीवन चाहिँ चल्छ कसरी? ठिक भन्नुभयो तपाईँले, मैले अहिले पनि भनिसकेँ हामी जो जो चाहिँ पुरै राजनीतिक कार्यकर्ता भने निर्णय गरेका हुन्छौँ र एकदम सीमित थोरै तोकिएका मैले मेरो भन्दिनँ अहिले, ती साथीहरूको यो जम्मै उसकोले पनि खानु पऱ्यो, बस्नु पऱ्यो, अथवा घर छैन भने भाडामा बस्नु पऱ्यो होइन, अब कुनै न कुनै आय आर्जन हुनु पऱ्यो होइन, त्यो नभएपछि त ऊ टिक्न सक्दैन, त्यस कारणले त्यो पनि नगर भनेर कसैले भन्छ भनेदेखि अब त्यो सम्भवै छैन। त्यसको चाहिँ अब आयको स्रोत पनि
र उसको त्यो खर्चको विवरण पनि त्यो प्रष्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो, जनताले थाहा पाउनु पर्यो, त्यसो भएपछि प्रश्न उठाउँदैन कसैले पनि। यो चाहिँ तपाईँहरू सुरुदेखि नै यो विधि सुरुदेखि नै हामी लागू गर्छौँ। कोही बिजनेस गरे मान्छे पनि यसको चाहिँ केन्द्रीय अभियन्ता भएर हिँड्न सक्छ भोलि। होइन, अहिले चाहिँ बिजनेस गरे भन्दा पनि तपाईँहरू कहाँ चाहिँ धनाध्य धनाध्य गएछन् है, यस्तो कुरा आइसकेपछि तपाईँहरूले जुन भन्नुभयो नि पारदर्शिताको कुरा, आर्थिक पारदर्शिताको कुरा गरिसकेपछि चाहिँ नयाँ शक्तिमा चाहिँ खुब धनाढ्यहरू गएछन् है भनेर खुब टिप्पणी गर्न थालेछ नि। होइन, यो कस्तो हो भनेदेखि एकदम नितान्त आर्थिक रूपमा विपन्न साथीहरू पनि यसमा हुनुहुन्छ र अलिकति सम्पन्न साथीहरू पनि हुनुहुन्छ। अब पार्टीहरूमा जुन प्रकारले समान हुनुपर्छ भन्ने नाममा जुन अपारदर्शी गतिविधि भए, क्रियाकलापहरू भए, त्यसलाई सच्याउनुको निम्ति जस्तो कोही धनी व्यक्ति छ भने उसको चाहिँ एउटा खास कमिटीमा रहेको व्यक्तिको, अब सबैको त व्यक्तिगत रूपमा मान्छेले पेसा गर्न पायो, उसको चाहिँ अब अरू विभिन्न प्रकारले आय आर्जनका विधिहरू हुन्छन्, त्यो पनि मलाईले भन्ने कुरा भएन। त्यस कारणले हामीले अस्ति एउटा बहस चलाएको थियौँ, व्यक्तिको चाहिँ निजित्वमाथि कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। अब पहिलेको म जहाँ थिएँ नि त्यसको कुरा गर्नुहुन्छ भनेदेखि न आफूले गर्न सक्छ न अरूको निजित्वलाई सम्मान गर्छ र खालि आलोचक मात्रै भएर बस्यौँ हामी, जे नगर्ने हो त्यही आलोचना गऱ्यौँ कि। जब उसको निजित्व हामी साम्यवादसम्म पुग्ने जो लक्ष्य राखेका थियौँ त्यहाँ नपुगेकै हुँदैन भनेदेखि अहिले व्यवहारमा चाहिँ टिप्पणी गर्नुको अर्थ थिएन र त्यसलाई कुन सिस्टममा लैजाने भन्ने कुरा हामीले गर्न सकेनौँ। त्यस कारणले त्यो विघटन अलिकति विसर्जनतिर गयो र त्यसबाट हामीले गम्भीर शिक्षा लिएर अरू थुप्रै साथीहरू जो यसमा जोडिनु भएको छ उहाँहरूका अनुभवहरू पनि लिएर हामीले चाहिँ यो समस्या हल गर्ने भनेका छौँ। अब यो चाहिँ तपाईँहरूको पार्टीको आन्तरिक जीवन कस्तो हुन्छ, त्यसलाई कसरी शुद्ध पारदर्शी बनाउने भन्ने कुराको तपाईँहरूले अहिले सोचेको एउटा खाका भयो, अहिले कार्यान्वयन त भएको छैन, हुँदै जानेछ, तपाईँहरूले सोचेको खाका। अब पार्टी भनेको यो त जनतासँग जोडिने विषय हो नि त, होइन, जनताको एउटा जनतासँग जोडिने विषय हो। अब जनतासँग जोडिँदाखेरि आजको हाम्रो अवस्था, आजको हाम्रो राजनीतिक पार्टीहरू, हाम्रा नेताहरू चलेको अवस्था र जनताको जीवन हेर्दाखेरि त काहीँ सम्बन्धै देखिँदैन। नेताहरू आफ्नो ढङ्गबाट, पार्टीहरू आफ्नो ढङ्गबाट, इभन सरकारै पनि आफ्नो ढङ्गबाट, जनता दुःखको दुःखैमा अवस्था। त्यहाँनिर चाहिँ तपाईँहरूले कसरी जोड्ने विचार गर्नुभएको छ? होइन, यो खास गरी यो राजनीतिमा आउने र त्यसले राज्यको जिम्मा लिने समयावधिको एउटा निश्चित चाहिँ मापदण्ड हुनुपर्छ। होइन, त्यो निश्चित मापदण्ड भइसकेपछि त्यो समयावधिभित्रमा ऊ जिम्मेवारी पनि लिन्छ, तर कसरी लिन्छ भन्दाखेरि स्वयंसेवी भएर त्यसको जिम्मेवारी लिन्छ अनि ऊ रिटायर हुन्छ। हाम्रो नेपालको कल्चर त के हो भनेदेखि चाहिँ उसको कुनै क्राइटेरिया छैन, एउटा कुनै व्यक्ति 30 वर्षसम्म पनि पार्टी अध्यक्ष भएकै छ, 3 पटक 4 पटक 6 पटकसम्म प्रधानमन्त्री हुने जुन प्रकारको चाहिँ कल्चर, लोभ लालच, 4 पटक 5 पटकसम्म जो नेपालमा आएको छ त्यसलाई हामीले प्रारम्भिक रूपमा भन्दाखेरि बदल्ने भनेका छौँ। र राज्यको जिम्मा लिने व्यक्तिको पनि त्यो समयावधिसम्म पुरै पारदर्शी हुनु पऱ्यो र उसले आय आर्जन गर्नु छ भने भनेर गर्ने, प्रष्ट भएर गर्ने, मेरो यो बिजनेस छ, यसमा म यति लगानी गर्छु, त्यहाँबाट आय आर्जन गर्छु, तर त्यो समयावधिभित्र उसले चाहिँ आय आर्जन गर्नु पाएन। जस्तो दुई कार्यकाल भनेको चाहिँ प्राय 10 वर्ष हुन्छ, 10 वर्ष व्यक्तिले चाहिँ 10 वर्षसम्ममा भोलिन्टियर गर्न सक्नु पऱ्यो नि त, नभए किन आउने त त्यहाँ। त्यस कारणले हामीले अलिकति त यो मोडेलमा जानुपर्छ, त्यसो गरियो भने कार्यकाल तोकिनु पऱ्यो, त्यो कार्यकालमा चाहिँ उसले आफ्नो कार्य सम्पादन डेलिभरी कसरी दिन सक्छ भन्ने कुराको प्रत्याभूति गर्नु, र पहिलोचोटिको कार्यकालमा राम्रो गर्न सक्यो भने दोस्रो पटक ऊ चुनिएर आउँछ, अब दोस्रो पटक चाहिँ राम्रो गरे पनि नगरे पनि उसको सकियो समयावधि। त्यस कारणले बढीमा हाम्रो प्रारम्भिक चाहिँ छलफल दुई कार्यकालभन्दा कुनै पनि आङ्गिक पदमा जानु हुँदैन। त्यसपछि एक व्यक्ति 1 पर्सन 1 जब उसले 2-3 तिर हात हाल्ने होइन, राज्यको निकायमा गएको व्यक्तिले। त्यस कारण बिजनेस गर्नु छ भनेदेखि कि त ऊ एक कार्यकाल चाहिँ गरेर 5 वर्ष भोलिन्टियर गरेर त्यसपछि 6 वर्षपछि बिजनेसमा आउनु पऱ्यो। पार्टीमा पनि त्यही नीति लागू गर्नु, पार्टीमा एक पद एक जिम्मेवारी, एउटा व्यक्तिको 5 वटा अपवाद, अब अपवाद चाहिँ हुनसक्ला, कस्तो विशिष्ट केही व्यक्तिहरूको क्षमता अनुसार एकदम अपवादमा त्यस्तो हुनसक्ला, तर हाम्रो चाहिँ अहिलेसम्मको प्रारम्भिक सोच के हो भनेदेखि 1 पर्सन 1 जब र चित्त बुझेका मान्छेलाई चाहिँ धेरै कामहरू दिने, उसले काम गर्न नसक्ने, अरू चाहिँ बदम खाएर बस्ने, अरूको भूमिका नहुने जुन प्रकारको प्रचलनमा बाट हामी हुर्क्यौँ त्यसलाई सच्याउने भने। अब त्यसपछि अर्को प्रश्न तपाईँहरूलाई उठाएको चाहिँ के भने, युवा शक्ति भनेर चाहिँ भनियो, सब बुढाखाडा मान्छे मात्रै गएर चाहिँ नि पहिलो सिटमा गएर बसेर देखियो भनेर खुब कुरा उठिरहेका छन्। होइन, त्यो त हामी क्रमशः हामीले त्यसलाई सम्बोधन गर्छौँ, युवा शक्तिहरूलाई हामीले समायोजन गर्छौँ। अहिले त त्यो त्यसैको निम्ति हामीले 265 इन्टरिम काउन्सिल हामीले घोषणा गरेका छौँ, त्योभित्र चाहिँ
हामीले विभिन्न समुदायहरू युवाहरू र युवा पनि अलि विशिष्ट व्यक्तित्व भएका पोलिटिकल चाहिँ कार्यकर्ता आएको युवाहरू मात्रै होइन अध्ययन गर्ने विद्यार्थी त पढ्नु पऱ्यो नि पोलिटिक्समा आउने होइन पढेर त्यहाँ टाइम दिएर त्यहाँ आफूलाई त्यहाँको काम गर्नुपर्छ पोलिटिक्समा आउने चाहिँ त्यो सकिसकेका क्रिएटिभ चाहिँ युवाहरू आउन चाहन्छन् भने उनीहरूलाई पनि यो कमिटीमा सम्बोधन गर्ने भनेका छौँ दुई चार दिनभित्रमा नै यसको सम्बोधन भएको तपाईँले जानकारी पाउनुहुनेछ अहिले चाहिँ कपाल फुलेकाहरूलाई मात्रै पहिलो ग्राहक सबै कपाल फुलेका छैनन् सबै कपाल फुलेका छैनन् अब खास गरी यहाँले भने जस्तै कहीँ न कहीँ कुनै न कुनै काममा इङ्गेज भएर आएकाहरूको अलिकति बाहुल्यता छ हिजो आजसम्म यसमा सम्बोधित भएका साथीहरू तर चाहिँ हामी सबै पक्षलाई समेट्छौँ अघि तपाईँले भन्नुभयो नि कार्यकाल तोकिने चाहिँ हामी एउटा छलफलकै चरणमा छौँ भनेर अब एमाले त ल्यायो 70 वर्षसम्म राजनीति गर्ने त्यसपछि सक्रिय राजनीति गर्न नपाइने भनेर तपाईँहरू त्यस्तो उमेरको हदबन्दी राख्नु पर्छ त्यो हामी ल्याउँछौँ त्यो चाहिँ हामीले प्रारम्भिक विधान बनाउनुको निम्ति र प्रारम्भिक हाम्रो प्रतिबद्धता पत्र अथवा त्यसलाई बकपत्र गर्नुको निम्ति हामीले एउटा चाहिँ कार्यदल बनाएर सुरु गरिसकेका छौँ अहिलेको प्रारम्भिक सोच चाहिँ के छ कति वर्ष ठिकैसम्म भनेको चाहिँ अब खास गरी पहिला हामीले एकचोटि चाहिँ 65 वर्ष भनेका थियौँ होइन नेपाली चरित्र अनुसार फेरि कतिपय साथीले बुढो भइसकेपछि पनि म सक्रिय हुन नपाउने भन्ने तर्क चाहिँ केही साथीहरूले गरिरहनु भएको पनि छ तर सक्रिय हुने अर्को पाटो हुन्छ उसले एडभाइजरी रोलमा भूमिका निर्वाह गर्न सक्छ त्यस कारणले कार्यकारी भूमिका निर्वाह गर्नको निम्ति उमेरको हदबन्दी त्यसपछि गएर समयावधि र चाहिँ हामीले तोकेर जानुपर्छ त्यसमा तपाईँहरू चाहिँ कटिबद्ध भएर कटिबद्ध छौँ अन्यथा चाहिँ नयाँ युवा पुस्ता चाहिँ चेनमा सिस्टममा आएर पुरै चाहिँ जाने कुरा पनि स्पाइरलमा जाने कुरा पनि अवरुद्ध हुन्छ त्यो गर्दा र व्यक्तिको क्षमता पनि त्यहाँ अवरुद्ध हुन्छ व्यक्तिको क्षमता पनि निरन्तरता दिनु पऱ्यो जस्तो को लिडरसिप बनाउने भन्ने कुरा पनि एउटा सिस्टममा चेनमा हालिदिइसकेपछि त्यो सिस्टम अनुसार गइरहन्छ जस्तो उदाहरणको निम्ति चिनको पार्टी एउटा सिस्टममा गएको पार्टी हो संसारको सबभन्दा धेरै सदस्य भएको पार्टी त्यही हाम्रो जस्तो झमेला हुने एउटा सिस्टममा गएको छ सिस्टममा पाइपलाइनमा गइसकेपछि त्यो सिस्टममा एउटा रनिङमा चलिरहन्छ हामीले त्यस्तो मोडेल सोचेका छौँ अस्ति त्यो परिषद गठन गरिसकेपछि चाहिँ सामाजिक सञ्जालमा एउटा जबरजस्त टिप्पणी भएको मैले देखेँ तपाईँले पनि देख्नुभयो होला त्यहाँ एउटा टिप्पणी के थियो भन्दाखेरि हुन त व्यङ्ग्यात्मक पनि होला त्यो डाइरेक्टर अशोक शर्मा नायक सरोज खनाल नायिका करिश्मा मानन्दर बाबुरामले त फिल्म पो बनाउन लागेछन् पार्टी बनाउन लाग्यो भनेको त फिल्म पो बनाउन लागेछन् भनेर खुब टिप्पणी भएको पाइयो के भन्नुहुन्छ त्यो धेरै राम्रो कुरा हो टिप्पणी हुनुलाई मैले अन्यथा मान्दिनँ जसले चाहिँ सोचाइ नै नेगेटिभ राखेको छ उसले जे गरे पनि आलोचना गर्छ तर फिल्मी क्षेत्रमा रहेर आफ्नो पेसा मार्फत जीवनयापन गरेका ती साथी र ती व्यक्तित्वहरू यो नयाँ शक्तिमा देश निर्माण हुन्छ भनेदेखि हामी पनि सहभागी हुन्छौँ भनेर आउने कुराको टिप्पणी गर्नेहरूले एकचोटि आफूतिरै फर्केर समीक्षा गर्दा हुन्छ सरोज खनाल किन नआउने उहाँ अमेरिका भन्नुभएको व्यक्ति हो मेरो धेरैपटक भेटघाट भयो अन्तर्क्रिया गऱ्यौँ मेरो व्यक्तिगत जीवनयापनको निम्ति मलाई उहीँ फेरि फिर्ता हुन सक्छु म केही पनि समस्या छैन तर देशमा केही गर्न सकिन्छ यो अभियानमा लाएर भनेदेखि चाहिँ म तयार छु भन्ने कुरा उहाँले गर्नुभयो होइन ठिक छ हामी सँगै गरौँ भनिसकेपछि उहाँ तयार हुनुभयो त्यस कारण त्यसलाई किन टिप्पणी गर्ने उहाँले म देशको निम्ति केही गर्छु यो प्रक्रिया मार्फत भनेदेखि त सहजमा स्वागत गर्नु अनि उहाँ चलेको नायक हुनुहुन्थ्यो कलाकार हुनुहुन्थ्यो अमेरिका जानुभयो उहाँ बस्नुभयो आउनुभयो आएपछि पनि म चलचित्र कर्ममै लाग्छु भन्ने उहाँको कमिटमेन्ट थियो हुँदाहुँदै कलाकार भनेको यतातिर चाहिँ राजनीतिमा आउनुभयो होइन अनि यो चलचित्रमा अब रोकिँदैन रोकिँदैन अब उहाँलाई उहाँबाट अपेक्षा त कलाकारितामै थियो नि होइन अब यो यताको कलाकारितामा त कम अपेक्षा गरिन्छ यो सोच्ने तरिकाको अलिकति त चाहिँ हाम्रो कहीँ न कहीँ पुरानै कुराको पुरानै धारणाको रिपिटेसन भएर हो नयाँ शक्ति भनेको छ नि पेसा व्यवसायमा आबद्ध भएका साथीहरूको त्यो पेसा व्यवसाय निरन्तर रहन्छ उहाँले म फिल्मी क्षेत्रमा थप गर्छु भनेदेखि र त्यसको प्रतिनिधित्व गरेर नयाँ शक्तिमा बस्छु भनेदेखि किन नपाउने भने पाइहाल्नुहुन्छ नि अर्को थरीले के भन्नु तर अर्को थरीले होइन यो तपाईँले भन्नुभएकै कुरा के हो भनेदेखि चाहिँ यो पोलिटिक्स भनेको चाहिँ अरू कुनै पनि आबद्ध हुनु पेसामा हुनुहुन्न र पेसाभन्दा फरक प्रकारले चाहिँ यसलाई लिएर जानुपर्छ भन्ने जो मानसिक टाइममा रहेको छ त्यसलाई चेन्ज गर्न खोजेको त्यस कारणले उहाँहरू भए त झन् पो राम्रो भयो त अर्को थरीको टिप्पणी के छ भन्दाखेरि यो चाहिँ अलिक बडा बढ्दै तिखो छ अर्को थरीको टिप्पणी के रह्यो भने उति बेला प्रचण्डले रेखा थापासँग नाचे अहिले बाबुरामले चाहिँ करिश्मासँग नाच्ने मुड बनाएछन् भनेर त्यो चाहिँ खास गरी मान्छेले विभिन्न पेसा गर्छन् हेर्नुहोस् त्यो चाहिँ मेरो व्यक्तिगत रूपमा उहाँहरूलाई सम्मान छ कलाकार क्षेत्रका साथीहरूले
आफ्नो शरीर चाहिँ नि फिट एन्ड फाइन राखेर उहाँहरूले आफूले मेहनत गरेर त्यो पनि चान्चुने कुरा छैन, उहाँहरूले राखेर कलाकारिता क्षेत्रमा उहाँहरूले चाहिँ आफ्नो जीवन चलाइरहनु भएको छ भनेदेखि त्यो त सम्मान गर्नु पो पर्छ त। कोहीले के पेसा गरेका छ, कोहीले के पेसा गरेका छ, उहाँहरूले कलाकारिता पेसा गर्नुभयो, त्यस कारण त्यो नेगेटिभ कुरा होइन नि, त्यो त राम्रो कुरा हो समाज। यो टिप्पणीले चाहिँ के इङ्गित गरेको जस्तो लाग्यो तपाईँलाई? होइन, यो स्वाभाविक हो, कुनै पनि वस्तु जन्मिसकेपछि क्रिया र प्रतिक्रियाहरू हुन्छन्, एक्ट भइसकेपछि रियाक्ट हुन्छ, त्यसलाई एउटा सहज स्वाभाविक रूपमा हामीले लिएका छौँ। र दुई प्रकृतिका टिप्पणीहरू छन्, एक थरी चाहिँ नितान्त यो नबनोस् भन्ने अपेक्षासहित जे गर्दा पनि आलोचना गर्ने पहिले नै पूर्व मानसिकता लिएर त्यसमा म फेरि आउँछु। अघिकोमा मैले टिप्पणीलाई राजनीतिक प्रकृतिको टिप्पणीमा म आउँछु, यसमा चाहिँ मैले तपाईँको कमेन्ट खोजेको, यो चाहिँ स्वाभाविक टिप्पणी हो होइन? यो स्वाभाविक हो। अब यो चाहिँ काउन्सिल बनिसकेपछिको टिप्पणीहरू भयो, अर्को टिप्पणी के छ भने यो राजनीतिक प्रकृतिको टिप्पणी तपाईँहरूमाथि के छ भने बाबुराम भट्टराई एक्लै निक्लिए ए माओवादीबाट, र निक्लेर उनले नयाँ शक्ति बनाउँछु भने नयाँ शक्तिमा बुढा पुराना रिटायर्ड मान्छेहरू राखे। अहिले देखियो पुरानो बोतल नयाँ रक्सी, के अरे पुरानो बोतलमा नयाँ रक्सी भनेर खुटिपणीहरू भइरहेछ। अनि यो पनि अब अहिले मैले अलिअलि सायद भनिसकेँ, अब हामी त्यस्तो अभौतिक चाहिँ कुरा गर्न सक्दैनौँ। मानिस भनेको भौतिक जीवनमै हुन्छ, न त हामीले चन्द्रमाबाट मानिस ल्याउन सक्छौँ, न नेपालमा नयाँ शक्ति बनाउन अमेरिकाबाट त्यहाँको नागरिक ल्याउन सक्छौँ। यहीँकै मान्छेहरू जो एडल्ट भइसकेका हुन्छन्, अध्ययन गरेर बाहिर निस्केका हुन्छन् समाजमा, ती मान्छेहरूलाई ल्याएर नयाँ शक्ति बनाउने हो। खालि प्रश्न के हो भनेदेखि, अब यो नयाँ शक्तिमा आइसकेपछि जे प्रतिबद्धता हामीले जनताको बिचमा सार्वजनिक गर्छौँ, त्यो मिसन मातहत रहने गरी रूपान्तरित भएर न्यूनतम चाहिँ अभियोग चाहिँ फौजदारी अभियोग लाएर दोषी कबुल ठहरिएका र कहीँ कतै पनि जनताले टिप्पणी गर्न प्रकारको चाहिँ अब क्रियाकलाप समाजमा नभएका त्यस्ता व्यक्तिहरू कोही पनि यसमा सहभागी भएर आउन सक्छन्, तर त्यो प्रतिबद्धतासहित। यो कुरा गर्ने त चाहिँ तपाईँको जस्तो कोही पनि आउनुहुन्न, आर्मीबाट पनि आउनुहुन्न रिटायर, त्यसपछि प्रहरीबाट पनि रिटायर आउनुहुन्न, ब्युरोक्रासीबाट पनि रिटायरहरू कोही पनि आउनुहुन्न, युवाबाट पनि आउनुहुन्न, पार्टीहरूबाट पनि आउनुहुन्न भन्ने तर्क गर्छौँ भनेदेखि त्यो भौतिक तर्क होइन, त्यो जीवनको तर्क होइन, त्यो हुनै नसक्ने आदर्शवादी कल्पना। त्यसपछि तपाईँहरूले चाहिँ पूर्व माओवादी तपाईँहरूको पुरानो सम्बन्ध भएका माओवादी, अहिले पनि माओवादी, अहिले केही बुद्धिजीवी वाम बुद्धिजीवीहरूको तर्क चाहिँ के छ र उहाँ आरोप तपाईँहरूमाथि के छ भने बाबुराम जीवनभर एउटा वामपन्थी, त्यसपछि माओवादी आन्दोलनमा लागेको एउटा त्यसको चाहिँ मुख्य नेतै भए, अब अहिले चाहिँ माओवाद या भनौँ वामपन्थसँग मेरो सम्बन्ध छैन, अब अर्कै बाटोतिर लागेँ म भनेर पार्टी नै अलग, पार्टी नै छोडे, विचारै अलग गरेर हिँड्दाखेरि त सबभन्दा पहिलो चुनौती त उनलाई आफै रूपान्तरित हुने रह्यो नि होइन? अनि यो पनि कस्तो भने कोही पनि नेपालका कम्युनिस्ट र वामपन्थीहरू होइन, कोही पनि होइन होइन, जो जसले भनेका छन् लिडरसिपमा रहेका, अब उनीहरूले आफूलाई अनुकूल पऱ्यो भने त्यो नारा अगाडि सार्छन् होइन। अब अहिले बाबुरामजीले भनेको, हामीले भनेको चाहिँ दुईवटा कुरालाई फोकस गरेका छौँ, एउटा शासन प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, नेपालमा शासन प्रणालीमा कमी कमजोरी हुँदाखेरि, अब बाबुरामजीले कति सक्नुभयो त तपाईँ त्यहाँ रहँदाखेरि फेर्न भन्ने प्रश्न उठ्न सक्छ होइन, त्यो चाहिँ उहाँलाई जवाब दिने कुरा भयो। तर फेरि पनि के भन्दा होइन, यो प्रश्न तपाईँमाथि पनि रह्यो, तपाईँ भने एउटा मार्क्सवादी माओवादी हुँदै हुँदै म त्यसैमा आउँदैछु, अब तपाईँ अहिले आएर के हुनुहुन्छ, अब म माओवादी पनि रहिनँ मार्क्सवादी पनि रहिनँ, मैले भनेकै छैन, त्यो अरूले विश्लेषण गरेर हुन्छ। त्यसका मैले त आउँदै थिएँ एउटा शासनमा परिवर्तन, अर्को चाहिँ जीवनमा परिवर्तन ल्याउनुको निम्ति आर्थिक समृद्धि। म सबैलाई चुनौती साथ भन्न चाहन्छु जसले यो प्रश्न गर्छन् कि मार्क्सले कहाँ कहिले र कसरी भन्नुभयो राज्य प्रणालीमा शासनमा पारदर्शी हुनु पर्दैन हुनुहुन्न भनेर कहीँ भन्नुभएको छ? त्यसपछि आर्थिक समृद्धि होइन सुशासन हुनुपर्छ भन्ने कुरा कसरी कहिले मार्क्सवादी हुन्छ? त्यस कारणले यो त कस्तो हो भनेदेखि त्यो व्यक्तिसित रिसिएको कारणले, व्यक्तिलाई चाहिँ कहिले काहीँ आरोप लगाइरहेको कारणले भनिएको अभिव्यक्ति भयो कि होइन। बाबुरामजीले कहिले पनि म मार्क्सवाद छोडेँ म होइन भनेर हात चढाउनु भएको छैन कहीँ, यो त अरूले रिस उठेर होइन उहाँलाई जसरी प्रयोग गर्न खोजेका थिए त्यो प्रयोग भइदिनु भएन, तर उहाँहरूको प्रकारले हिँड्नु, तर उहाँले अब यो पार्टी लगाएको आरोप हो, म यसैमा आउँदैछु। तर उहाँले अब यो पार्टी नयाँ शक्ति यसपछि कुन नाम राख्नु होला तपाईँहरूले, कि यही नै नाम रहन्छ थाहा छैन, अहिले कुरामा आउँछु म। तर यो पार्टी वामपन्थी पार्टी चाहिँ हुँदैन भन्ने कुरा त प्रष्ट भन्छ, प्रष्ट मैले भन्दैछु। कार्ल मार्क्स एकजना मार्क्स हुनुहुन्थ्यो, उहाँले हेगेल र फायर्ड दुईजनाको सिद्धान्तलाई आधार मान्नुभयो। हेगेल र फायर्ड दुइटै न कम्युनिस्ट थिए न मार्क्सवादी थिए,
तर उहाँले त सिक्नु भयो नि, डार्विनको सिद्धान्त सिक्नु भयो उहाँले, विकासवादी सिद्धान्त. त्यस कारणले संसारमा मार्क्सले व्याख्या गरेपछिका थुप्रै चाहिँ वैज्ञानिक र समाज विज्ञानका थुप्रै चाहिँ दर्शनहरू आइसकेका छन्. ती चिजहरू पनि अध्ययन गर्नुपर्छ भनेको मार्क्सवाद विरुद्ध हुँदैन, हुँदैन. ती चिजहरूलाई पनि लिने, ग्रहण गर्ने, त्यसलाई नेपाली चरित्रमा विकासको मुद्दासहित जोडेर जाने, करिब करिब अब 20 वर्षमा अन्तर्राष्ट्रिय स्तरमा नेपाली नागरिकलाई पुर्याउनु भनेको मार्क्सवाद विरुद्ध कहाँ हुन्छ? होइन, अब तपाईँहरू तपाईँलाई पनि इङ्गित गरेँ मैले, तपाईँ बाबुरामजी अथवा जो मानिसहरू माओवादी ब्याकग्राउन्डको मानिसहरू अहिले नयाँ शक्तिमा हुनुहुन्छ, तपाईँहरू मार्क्सवादी रहिरहनुहुन्छ, माओवादी रहिरहनुहुन्छ कि तपाईँहरूको अब विचार पनि फरक, अब नयाँ शक्ति भनेपछि नयाँ ढङ्गबाट अगाडि? होइन, हामीले जनताको निम्ति मार्क्स माओले जे कुरा समकालीन रूपमा व्याख्या गर्नुभएको थियो अहिले नै काम लाग्छ. ती चिजहरू अहिले पनि हामीले ग्रहण गर्छौँ र त्यसपछि विकास भएका सिद्धान्तहरू जस्तो कैयौँ कुराहरू अहिले चाहिँ जस्तो साङ्घाईको विकास भयो, मार्क्स त हुनुहुन्थेन. अहिले युरोपको विकास भयो चाहिँ पूर्वी युरोपमा चाहिँ सामाजिक आन्दोलनका थुप्रै चाहिँ विकासपछि आर्थिक समृद्धिको विकास भयो, मार्क्स त हुनुहुन्न अहिले. ती चिजहरू पनि आवश्यक छ, ती चिजहरू पनि अध्ययन गर्नुपर्छ. जस्तो चाहिँ नजिकको सिङ्गापुरको कुरा गर्छौँ हामीले भनेको विकाससँग तपाईँहरू जोड्नु, एकदम विकास जे गर्दाखेरि विकास हुन्छ त्यही नीति, एकदम ठिक भन्नुभयो. अबको चाहिँ प्रमुख एजेन्डा पोलिटिक्स इन कमान्ड त हुन्छ, तर अब पार्टीहरूको चाहिँ एजेन्डा राजनीतिक स्वतन्त्रताको निम्ति मात्रै होइन, तर मैले आर्थिक समृद्धिको निम्ति पनि आफ्नो एजेन्डा बनाएर हो. तर मेरो सोचाइ चाहिँ के भने, तपाईँ जस्तो मान्छे, बाबुराम भट्टराई जस्तो मान्छे नीति निर्माण तहमा या भनौँ पार्टीको उपल्लो तहमा पुग्दाखेरि सोच्ने तरिका त त्यही मार्क्सवादी नै हुन्छ नि. होइन, हामीले त्यसलाई चाहिँ जस्तो बाँधे बाँधे जाएते तत्त्वबोध भन्ने नेपालको मात्रै होइन कि यो पूर्वीय दर्शनको संस्कृति विद्याबाट आएको एउटा सिद्धान्त हो. त्यो भनेको सोच्ने तरिकामा तर्क प्रयोग गर र पूर्वीय दर्शनको साथसाथै पश्चिमा दर्शनको मार्क्सवादभन्दा पहिले विकास भएको तर्कवाद हो. सोच्ने तरिकामा होइन, सबैको चाहिँ तर्क सुनेर सत्यमा जाऊ. मार्क्सले त्यसलाई के भन्नुभयो भन्दाखेरि चाहिँ डाइलेक्टिकल मेटेरियलिजम अथवा द्वन्द्वात्मक तरिकाले सोच र भौतिकवादलाई प्रयोग गर भनेको त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो. त्यस कारणले हाम्रो चाहिँ कम्पास, सोच्ने तरिका, काम गर्ने तरिकाको कम्पास चाहिँ डाइलेक्टिकल हुन्छ हाम्रो, होइन. तर चाहिँ त्यो मार्क्सवादभित्रै पर्छ, तर काम त आजको देशमा गर्नु छ, नेपालमा गर्नु छ, नेपालको विकास गर्नु छ, नेपाली जनतालाई डेलिभरी दिनु छ, नेपाली जनताको भावना सुन्नु छ. त्यस कारणले त्यो कुरालाई हामीले, यो कुरा र त्यो कुराको तादन्वय त हामीले मिलाउँछौँ. अब नयाँ शक्ति भनेर तपाईँहरूले नयाँ पार्टी गठन गर्ने, नयाँ ढङ्गबाट अगाडि जाने भनिरहँदाखेरि, तपाईँहरू हिजो जोडिएको राजनीतिक पार्टी, त्यसका नेताहरू र अरू केही नेता पार्टीहरूले पनि के भन्दछन् भने, यो हामी कहाँ नयाँ शक्ति चाहिँ होइन, कसैको इसारामा एउटा त्यस्तो शक्ति बन्दैछ कसैको लागि, कसैको पक्ष पोषणमा, कसैको उद्देश्य पूर्तिका लागि भनेर बडा घुमौरो घुमौरो बारेमा तिखा तिखा टिप्पणीहरू गर्दैछन्, होइन. यो चाहिँ खास गरी उहाँहरूलाई देखिने त्यो चस्मा कसैले दिएको रहेछ भनेदेखि उहाँहरूले जान्ने कुरा हो. र अब जति जति बेला रिसु छ त्यति त्यति बेला ती साथीहरूले चाहिँ यो भन्छन्, र जति जति बेला आफूलाई चाहिन्छ जस्तो बाबुराम के बेलामा अनि त्यो गल्ती रहेछ प्रमाणित भएन भनेर फिर्ता लिन्छन्. त्यस्तो चाहिँ कमसेकम 10 पटक मेरो लाइफमा, 30 वर्षको लाइफमा मैले देख्ने गरेको छु. त्यस कारणले त्यो पुष्टि नहुने कुराको पछाडि लाग्नुको कुनै अर्थ छैन. अब यो आरोप त्यसभए त यतिकै हावामा, यो आरोप चाहिँ त्यत्तिकै हावामा थियो. यति धेरै आरोप लगाइयो, कसैले पुष्टि पनि गर्न सकेका छैन, प्रमाणित पनि गर्न सकेका छैन. त्यस कारणले यो आरोपको चाहिँ अब कि त प्रमाणित गर्नुपर्छ कि त चाहिँ यो त्यसै हावामा हराउँछ. अस्ति कता पढ्दै थिएँ मैले, यो नयाँ शक्ति होइन भारत भक्ति हो भनेर बडा होइन हो. यही मैले तपाईँले जो राख्नुभएको छ नि, म चुनौती दिन चाहन्छु, जसले अधिकांश चाहिँ भारतमा गएर सन्धि सम्झौता गरे, ती सन्धि सम्झौताहरूको चाहिँ नेपाली जनतामा अनुमोदन गराएर जवाबदेही त नगरेका अझै पनि जिउँदै कैयौँ नेताहरू छन्, र धेरै पटक अपारदर्शी प्रकारले भारतसँग सम्झौता गर्नु पर्यो, रसिद भेट्नु पर्यो भनेदेखि अब अरू कैयौँ चाहिँ अदृश्य ठाउँमा गएर भेट्छन्, उनीहरूले भेटघाट भएको कुराको जवाबदेही त जनतालाई दिन नपर्ने होइन. बाबुरामले भनेकै छन् भन्दाखेरि, भारत र चिन जस्ता नजिकका आर्थिक वृद्धिदर यो स्तरमा पुगेका देशहरूसित एउटा चाहिँ पुलको भूमिका निर्वाह गरेर नयाँ कुटनीतिक सम्बन्ध कायम गरेर आर्थिक विकास गर्नुपर्छ भन्नु भनेको कसैको चाहिँ इसारामा हुन्छ? होइन, यहाँ खुल्ला छन्, पारदर्शी छन्, के सम्झौता गरे? होइन, कैयौँ नेता भन्नु पऱ्यो नि त. अहिले चार पटकसम्म अहिले बालवाला परराष्ट्र मन्त्री व्यक्तिगत रूपमा मैले भने, होइन, उहाँ दिल्ली जानुभयो, उहाँले भन्नु पऱ्यो नि त के भएको. अनि बाबुरामजी चाहिँ कहिले चाहिँ उहाँ चाहिँ पाल्पा जानुभएको छ, कहिले चाहिँ धनगढी जानुभएको छ, कहिले उहाँ चाहिँ जनकपुर जानुभएको छ, नेपाली जनताकै बिचमा हुनुहुन्छ, जनताकै कुरा गर्नुभएको छ, अनि उहाँ चाहिँ उताको भने ती गएकाले भन्नु पऱ्यो नि, भेटेकाले भन्नु पऱ्यो नि.
त्यसकारणले यस्तो कुराको खण्डन भन्नु गर्नु पनि मलाई वास्तवमा चाहिँ निन्दा बोध हुन्छ. होइन त्यही त रुचि लाग्दैन. तर हिजै मात्र मातृका यादव आउनु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो हिजो बाबुरामजी जानुभयो, उद्देश्य के रहेछ, पूर्ति के भयो, त्यो पुरा भइसकेपछि उहाँ निक्लेर अर्कै जानुभयो, यो उतैको डिजाइन उतैको लागि भनेर उहाँले पनि भनेर जानु. त्यो त प्रमाणित गर्नु पऱ्यो नि, त्यसले ठिक छ. त्यो भनेदेखि त कुनै पनि चिजको चाहिँ जस्टिफाई हुन्छ नि त. कुनै पनि कुरा जब शङ्का लाग्यो भनेदेखि जस्टिफाई गर्नुपर्छ. त्यसको केही न केही प्रमाण होला, केही न केही तथ्य होला. बिना तथ्य भन्नेहरूले त चाहिँ अब आफैतिर चाहिँ फर्केर समीक्षा गर्नुपर्छ. अस्ति प्रचण्डजीको पनि सुन्नुभयो होला तपाईँले टिप्पणी, अब बाबुरामजी जानु, अब म पार्टी बनाउँछु, अब मलाई सजिलो भयो भनेर. अनि ठिकै छ, प्रचण्डजीले जो राम्रो काम गर्नुभयो, सकेसम्म देश र परिवर्तनको निम्ति जुन भूमिका निर्वाह गर्नुभयो, व्यक्तिगत दृष्टिमा केही पनि छैन, उहाँलाई अहिले पनि हामी सहयोग गर्न तयार छौँ. खोला दिलले यो कुनै चाहिँ बनावटी चाहिँ कल्पना गर्नु भने होइन, छुटेर त्यो स्कुलले हुँदैन भन्न मात्रै हामीले कुरा गरेको हो. छुटिएको होइन, उहाँले हाम्रो कारवाही गरेन, हामी आफै छुट्याएको हो. मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि चाहिँ नजानुहोस् भन्नुभयो. उहाँले कारवाही गरे होइन, गइसकेपछि हामी तपाईँसित कि यो गर्नुहोस्, यो मेडलले लिएर जानुहोस् पार्टीलाई, कि चाहिँ हामीले विकल्प सोध्नुपर्छ भनेपछि उहाँले चाहिँ नजानुहोस् भन्दा भन्दै हामी निस्क्यौँ. निस्केपछि नै उहाँले ल तपाईँ निस्कनु भयो भने हामीसित रहनु भएन भन्नुभयो. अब उहाँले व्यक्तिगत रूपमा केही पनि छैन, हामी सहयोग गर्न तयार छौँ. अब नयाँ पार्टी तपाईँहरूको बनिसकेपछि अन्त्यमा सोधेँ मैले, तपाईँहरूको कम्पिटिसन चाहिँ कोसँग? ए माओवादीसँग, कङ्ग्रेस होइन, कम्पिटिसन होइन. हामी चाहिँ अब सबै साथीहरूलाई आलोचना र कम्पिटिसनको तरिकाले जाँदैनौँ, अपिल गर्ने तरिकाले जान्छौँ. र हामीले जुन प्रारम्भिक चाहिँ मुद्दा, एजेन्डा र प्रसङ्गहरू उठाएको छौँ ती सबैलाई अपिल गरेर जान्छौँ. र देशको एक नम्बर पार्टी, देशको चाहिँ शासन संयन्त्रमा अलिकति बदलाव ल्याउने पार्टी, रामेश्वर खनालजीले 75 सालसम्म सरकारमा हो, ठिक हो, उहाँले भनेको कुरा ठिकै हो. दुई वर्षभित्रमा मैले उहाँले 75 साल भन्नुभयो चाहिँ दुई वर्षभित्रमा तपाईँलाई यहाँ भन्नुभएका साथीहरू सरह सजिलै प्रतिस्पर्धा गर्न सक्ने हैसियतमा यो पार्टी आउँछ. र अहिले नै म भन्छु, अहिले नै प्रतिस्पर्धा गर्ने ठाउँमा आइसकेका छ. त्यस कारणले अब व्यक्तिगत रूपमा चाहिँ यो पार्टीभन्दा ठुलो हुन्छ त्यही देख्लास पख्लास हामी भन्दैनौँ. उहाँहरू पनि आउनुपर्छ, किनभने सबैको एजेन्डा अब त्यो हुनुपर्छ. सबैको एजेन्डा सुशासन र समृद्धिमा अब परिवर्तन हुनुपर्छ भनिसकेपछि हामी चाहिँ एक नम्बर चाहिँ एउटा पार्टीको रूपमा लिएर जान्छौँ. तर अरूको आलोचना गरेर होइन, काम गरेर. हस्, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद छ यहाँलाई. आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद. आज हामीले नयाँ शक्ति अभियानका एकजना अभियन्ता देवेन्द्र पौडेलसँग कुराकानी गरेका थियौँ. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला.